के हो सेन्डा अनि तपाईँहरूलाई एउटा सानो कुरा देखाउनु लागेको अलिक गनाएन छ दाइ अलिक गनाएन छ दाइको यो ट्याटू के ट्याटूको बाबाल छ है अब त गनायो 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 कस्तो सम्झना अहिले चाहिँ म अब उता बेगनाथ कालतिर घुम्न जान लागेको होइन कतिमा बनाउनु भयो मैले ब्रदरले होइन साइकलमा सबै थोक बोकेर होलसेलमा बनाएको ए होलसेलमा साइक्लिङ गर्दै हिँडिरहेको अनि यो ट्याकल गेम भनेको चाहिँ आफ्नो लाइफ आफैले जिउने हो काँडे जुदै खालको गेम हो अरूले कसरी जिउन सिकाउँछ त्यो बाल छैन यसमा चाहिँ अब सेम हेर्दाखेरि चाहिँ झगडा परे जस्तै देखिन्छ मसँग खासै पैसा छैन तर झगडा परेको त होइन पैसा नभएपछि मैले लोकल बसमै चढेर जानुपर्ने हुन्छ यहाँ पोखरा स्टुडियोमा आइपुग्यौँ है रेगनाथ ताल त्यही हो है मेरो पछाडि ठुल्दै हुनुहुन्छ सबैको ठुल्दै होइन हेलो वेले मोरा सर हेलो माइक ग्रेन्ड सर हेलो किबाज लभ एन्ड हेलो प्लेइङ फर चेन्जिङ फाउन्डेसन इन्टरनेट पार्टनर वर्ल्डलिंक कटारी शाखा अफिस चाहिँ भव्य मन्दिरको पूर्व साइड तीर्थकोबाट सोल्को आसल तलामा छ गएर वाइफाई जोड्नु इन्जोय लिनु हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू वेलकम टु माई युट्युब च्यानल एन्ड अनदर न्यू ब्लग इट्स मी नवल जङ खड्का यो यो के छ गाइजहरू के छ के छ म चाहिँ अहिले होटलमै छु होइन आज पोखराको दोस्रो दिन चट टक होटलमै बसिरहेको छु हामी होइन म रेडी भएर अनि गेम हेर्नु जानुपर्ने हुन्छ तपाईँहरूलाई मैले भनेको थिएँ कोशी प्रदेशको रग्बी टिमबाट चाहिँ म गेम हेर्न अनि थप भिडियोहरू बनाउन पनि आएको हो ब्लगहरू गर्न त्यसैको मार्फत हिजो यसो उता घुम्न लेफ्ट साइडतिर घुम्न पनि गइयो होइन अब आजदेखि चाहिँ गेम छ आज र भोलि 18-19 गति गेम छ नि त गेमहरू जान लागेन यस्ता दाईहरू दाई रेडी हुनु लागेको छ अनि म पनि अब रेडी हुनुपर्ने हुन्छ है के हो सेन्डा दाई अलिक गनाएन छ दाई अलिक गनाएन छ अब त गनायो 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 मार्केट खान्छ अब फिक्स मार्केट खान्छ होइन अब चाहिँ हामी स्टेडियमतिर जानु लागेको चट्टल लुगा सुगा लगाइवरि चिटिक्क भएर गोर्खाली रग्बी क्लबको जर्सी लगाएर हिँडेको कि होइन गोर्खालीको छोरो म गोर्खे मेरो नाम होइन अनि सक्छ त कसैले सक्दैन नि जस्तै कोशी प्रदेशको दाइहरू हुनुहुन्छ सबजना यो अब हामी जानुपर्ने हुन्छ जस्ट अहिले चाहिँ हामी यहाँ मेन रोडमा छौँ पोखरा भ्याली ल अब चाहिँ हामी चट्टै यहाँ पोखरा स्टुडियोमा आइपुग्यौँ है अब पोखरा स्टुडियमबाट टक्क भित्र छिर्न लागेको जस्ट अहिले हामी यहाँ गेटमा आइपुग्यौँ म गेटबाट भर्खरै छिर्दैछु ट्याक्कै छिरि पनि सकेँ होइन चढ्दा जाउँ उता भलिबलहरू खेलिरहेछन् यता बास्केटबल होइन आफ्नो खेलको प्र्याक्टिसहरू गरिरहेछन् अरूभन्दा नि जस मेरो पछाडि ठुल्दै हुनुहुन्छ सबैको ठुल्दै होइन ठुल्दा म ठ्याक्कै यहाँ पोखरा स्टुडियोमा आइपुगेँ पोखराको ग्राउन्डमा यो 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 गजर वाट्सअप चिन्यो नचिन्ने हुन्छ ग्राउन्डमा आइपुग्यो है एकदम ठिक छ तपाईँको एकदम गुड अहिले चाहिँ म खासमा यहाँ रग्बी गेम हेर्न आएको थिएँ अनि रग्बी गेम चाहिँ कति 12 बजीदेखि स्टार्ट हुने रहेछ त्यही भएर अब त्यहाँ फोहोर ट्याकिन बसिरहने होइन बेकारमा झ्याउ लाग्यो अनि यसो घुमेर आइदिनु पऱ्यो होइन पोखरा आएको छु भर्खर पहिलोचोटि आएको अनि यसो हेलो साना नानीहरू हेलो बाबा अनि कि आज चाहिँ यसो अब त्यहाँ धेरै बसिरहनु भन्दा होइन नानीलाई फ्रेस गरेर
यसो रिफ्रेसमेन्ट टाइपको अब घुम्न जाउँ भनेर हिँड्न लागेको। जस्तो अहिले चाहिँ म अब उता बेगनाथ तालतिर घुम्न जान लागेको होइन, त्यसैको लागि यहाँ अब गाडी पर्खिरह हो। गाडीमा चढेर जानुपर्ने हुन्छ तर गाडी कतिखेर आउने आइडन्नु है, मेबी हेरौँ। हेलो ब्रदर, ल फाइदे ब्रदरले होइन साइकलमा सबै थोक बोकेर अब साइक्लिङ गर्दै हिँडिरहेको। लाइफ भने चिल सजै होस् होइन, आफ्नो लाइफ आफैले जिउने हो, अरूको भरमा परेर हुँदैन। अरूले कसरी जिउन सिकाउँछ त्यो बाल छैन, तर हामी भनेको आफ्नै पारामा जिउनुपर्छ कि। खैरे ब्रदरले आफ्नो लाइफ जिइरहनु भएको छ, खतरा हो होइन। तर अब म यहाँबाट गाडीमा चढेर जानुपर्ने हुन्छ, गाडी कतिखेर आउने आइडन हो, कुन गाडीमा जानुपर्ने त्यो पनि थाहा छैन। सायद म लोकल बसमै जान्छु किनभने मसँग खासै पैसा छैन, पैसा नभएपछि मैले लोकल बसमै चढेर जानुपर्ने हुन्छ। यहाँ रोकौँ दाइ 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 रोक्नु न दाइ, मणि जाने हो रोक्नु न, जाने हो बेगनाथ ताल जान्छ होइन। ल ठ्याक्कै मैले यहाँ लोकल बस भेटेँ, अब लोकल बसमा चढेर जानुपर्ने। ओके म पछाडि गएर बस्नु पऱ्यो, लास्ट सिटतिरै म बस्नु मिल्छ मिल्दैन किन कोही छन् होस्, अब मिल्दैन भन्दै होइन मलाई मतलब भएन, म अब यहाँ लास्टमै बसिदिने हो। चट्ट चस्मा ससमा लगाएर होइन चिटिक्क भएर हल्का हेन्सम चिक्ना बनिवरी म आफ्नै पारामा छु, गाना पनि मिठो बजिरहेछ। म चाहिँ अहिले यहाँ बसबाट झरिसकेँ, अब यहाँबाट सट्ट हिँड्दै हिँड्दै जानुपर्ने रे। त्यहाँ बसवाला ड्राइभर दाइले भनेअनुसार यहाँबाट बेगनाथ ताल पुग्न चाहिँ 2 मिनट लाग्छ रे, तर मलाई चाहिँ 5 मिनट जति लाग्ला मेबी है। अब त्यही पनि हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ, त के यस्तो सोध्दै जाउँ होइन। यहाँबाट लेफ्ट साइड लिनुपर्ने रे, अब जाउँ कता हो के हो आई डोन्ट नो, म त नयाँ मान्छे होइन, नयाँ ठाउँ केही थाहा छैन, तर म हराउनु न होला हराउनु त, किनभने म अब सबैलाई सोध्दै सोध्दै जाने हो। ब्रदर बेगनाथ ताल जाने बाटो यही हो, यहाँबाट कति जति लाग्छ टाइम? ए यहाँबाट 5 मिनट जति लाग्छ रे, अब जाउँ। म चाहिँ अहिले यहाँ ठ्याक्कै बेगनाथ ताल आइपुगेँ, यहाँ माथि रहेछ, अहिले सिँढी चढेर चट्ट जानु पऱ्यो होइन। अब भन्न त अरूले 5 मिनट लाग्छ भन्थे, तर मलाई 10-15 मिनटै लाग्यो, 15-20 मिनट जति नै लाग्यो होला मेबी, हिँड्दै हिँड्दै आएको लास्टै थकाइ पनि लागिरह है। फाइनली आइ एम कमिङ टु बेगनाथ ताल, यहाँ छ बेगनाथ ताल है, ताल चाहिँ ठुलो छ। अब एक राउन्ड घुमेर अनि म फर्किहाल्नुपर्ने हुन्छ कि होइन। म यता बोटिङ गर्ने ठाउँतिर आइपुगेको छु है, जस्ट यहाँ पर चाहिँ बोटिङहरू गर्दो रहेछ, अब यसो घुम्दै घुम्दै जाउँ। अनि मन लाग्यो भने बोटिङ गर्नु पर्ला, नभए यसो घुमेर फर्किहाल्नु पर्यो होइन, यसो फ्रीमा खेलाइदियो भने खेल्नु पर्ला होइन, नभए त सम्झिने पैसा छैन खासै होइन। जस्ट यहाँ सानोतिनो होटलहरू पनि रहेछ, यसो आफूलाई भोक लाग्यो भने खाजासाजा खानको लागि। जस्ट यता बस्ने ठाउँहरू रहेछ, अनि त्यहाँ पानीको फोहरा जाने ठाउँ हो क्या, तर त्यो चाहिँ खोलेर रहेन रहेछ अहिले। अरू त यस्तै हो, उहाँ माथि अब बाटोहरू बनाउँदै हो क्या मासतिर जानको लागि। अनि बेगनाथ ताल यही हो है, अब यहाँ एकजना मान्छेलाई फोटो खिच्न चाहिँ लाउनु पऱ्यो, यहाँ आइसकेपछि फोटो त खिच्नै पऱ्यो। क्यामराम्यानहरू बाबा चाहिँ क्यामराबाट एक दुईवटा फोटो खिच्दा हुन्थ्यो, तर क्यामरामेन छैन नि क्या मेबी, त्यही भएर अब आफ्नै मोबाइलबाट जस्तो हुन्छ त्यस्तै फोटो खिचेर अनि जानु पऱ्यो। म फर्किनु लागेको यो बेगनाथ तालबाट, एउटा स्लाइस चिसो पनि खाएँ, अनि यसो यता घुमेँ अरे। जो ठाउँ चाहिँ एकदम पिसफुल रहेछ होइन, मैले सुने अनुसार यहाँ बेलुकाखेरि चाहिँ त्यस्तै 3-4 बजेतिरदेखि चाहिँ अलिक भिड हुन्छ अरे, तर अहिले चाहिँ एकदम शान्त, मान्छेहरू पनि धेरै नभएको हल्ला नभए होइन, एकदम पिसफुल के पिस ठाउँ, शान्त। आफूलाई केही शान्ति चाहिएको छ भने यहाँ आउँदाखेरि बेस्ट हुँदो रहेछ। अहिले चाहिँ म बस्नु चढिसकेँ, अब यहाँबाट ठ्याक्कै सिधै त्यहाँ रङ्गशालामा गएर अनि झर्दै गर्नेछ। रङ्गशालामा झरिहरि यताहरूसँग एकछिन बसेर गेम हेरिहरि अनि खाना पनि खानु जानुपर्नेछ कि। मैले चाहिँ खाइदिनँ अहिले ताल हेर्न आएको, किनभने अब गेम 12 बजेदेखि हुनुभएकोले
फुगटमा किन बसिरहनु भनेर मलाई आएको थियो कि म खासमा अहिले चाहिँ म ठ्याक्कै यहाँ ग्राउन्डमा आइसकेँ रङ्गशाला ग्राउन्डमा अनि अघि भर्खर बेङ्गताल घुमिवरि चक्क होटलमा गएर खाना खाइवरि अनि फेरि आएको यहाँ अहिले म र अनि यहाँ रोहन छ रोहन छ कि कर्णालीबाट आएछ साथीलाई बेस्ट अफ लक अनि हाम्रो कोसी प्रदेशको केटाहरूलाई नि बेस्ट अफ लक है त्यहाँ ग्राउन्डमा उताउता काम गर्ने भइरहेछ अनि यता भाषण गरिरहेछन् अब चाहिँ हाम्रो कोसी प्रदेश र मधेश प्रदेशको गेम हुन लागिरहेछ जसले त लाइन अप हुँदैछन् है अब म चाहिँ यहाँ माथिबाटै हेर्नु पऱ्यो होइन कोसीको गेम स्टार्ट भइसकेको छ कोसी र मधेस प्रदेशको अनि यो ट्याकल गेम भनेको चाहिँ कस्तो गेम हो नि मैले बुझेअनुसार चाहिँ चाँडे जुदाई खालको गेम हो त्यसमा चाहिँ अब सेम हेर्दाखेरि चाहिँ झगडा परे जस्तै देखिन्छ तर झगडा परेको त होइन अहिले चाहिँ मधेस प्रदेश र कोसी प्रदेशको गेम सकिसकेको छ कोसी प्रदेशले जित्यो भने मधेस प्रदेशले एक स्कोर पनि ल्याउन सकेन सो यसै साथ अब म पनि यसो तलतिर झर्नु पऱ्यो होइन टक्क आफ्नो टिमसँग गएर बसिदिनु पऱ्यो अब आफ्नो टिमलाई त यसो कङ्ग्रेचुलेसन गर्नै पऱ्यो किनभने म मेरै टिमलाई सपोर्ट गर्न लागेको होइन मेन कुरा चाहिँ त्यही भएर अब चट्ट यसो सपोर्ट गर्नलाई हिँडेको कङ्ग्रेस त दिनै पऱ्यो जस्ट जान लागिरहेको छु मेरो फेभरेट ब्याग साइड ब्याग बोकेर हिँडिसकेँ कङ्ग्रेस भाइ भाइ कङ्ग्रेस भाइ कङ्ग्रेस कङ्ग्रेस फेरि पनि कोसी प्रोभिन्स र कर्णाली प्रदेशको जस्तो गेम हुन लागिरहेछ जस्ट अहिले सेकेन्ड गेम हुन आँटेको होइन चोट लाइन अप हुँदै जाँदैछ दामी भए जस्तो लाग्यो किनभने यहाँ मेडिकल टिमले अहिले चाहिँ म यहाँभित्र आएर बसेको छु किनभने बाहिर बाछिटा पानी आइरहेको छ अनि बाछिटा पानीले अब भिडियो गर्न पनि मजाले दिइरहेको थिएन कि त्यही भएर म अहिले बाहिरै आएर बसेँ हो गाह्रो पनि हो नि त आफ्नो शरीरलाई नै अनि बिजोग बनाएर भिडियो गरेर त भएन होइन बरु यसो तपाईँहरूलाई अहिले एकछिनमा बेला बेलामा नोटिफिकेसनहरू दिइरहनु पर्ला होइन इन्फर्मेसनहरू दिइरहनु पर् दिइरहन्छु गेममा के भयो भनेर अहिले चाहिँ कर्णाली प्रदेशले ट्राई गर्नु फेरि सफल भइसकेको छ त्यसको साथै कर्णाली प्रदेश अग्रतामा छ भने कोसी प्रदेश अलिकति कममा हो आशा गर्दछु कोसी प्रदेशले फेरि पनि ट्राई हान्छ भन्ने अहिले कोसी प्रदेशले फेरि एक ट्राई गर्न सफल भइसकेको छ र यसको साथसाथै कोसी र कर्णाली प्रदेशको दुई दुई ट्राई भएको छ अब स्कोरमा चाहिँ कति कति हुन्छ आइडोन्ट नो जस्तो अहिले यहाँ
स्टोम गर्न लागिरहेको छ है. कर्णालीको र कोशी प्रदेशको गेम सकिसकेको छ. कर्णालीको र कोशी प्रदेशको स्कोर नै 12-12 भयो अनि ट्राई पनि 2-2 ट्राई भएको थियो. सो कङ्ग्रेचुलेसन कोशी प्रदेश मनैबाट होइन, म कोशी प्रदेशको सपोर्टमा हो. कोशी प्रदेशको टिमहरूलाई मनैबाट सलाम छ होइन, कङ्ग्रेचुलेसन. किनभने ड्र भए पनि हाम्रो लागि चाहिँ यो एउटा जित नै हो. कर्णाली प्रदेशको दाईहरूलाई यतिको टक्कर दिनु भनेको बेस्ट नै हो है. अहिले चाहिँ हामी घर फर रुममा फर्किन लागेको होइन. जो केटाहरूले हाम्रो कोचले केटाहरूलाई राम्रो कोच गरेछ होइन, राम्रो ट्रेनिङ दिइसक्यो हो. कर्णालीसँग ड्र भयो होइन, त्यस्तो ल भोलिको लागि पनि. गुड मर्निङ गाइस, आज पोखरा आएको 3 दिन भयो अनि गेमको चाहिँ नेक्स्ट डे है, दोस्रो दिन गेम भएको चाहिँ. अहिले पनि म अब गेम हेर्नलाई जाँदैछु. बेलुका अब त्यस्तै हो, यताउता गर्दा गर्दै सुतिहाल्यो होइन. अब आज चाहिँ सुदूरपश्चिम र एपिएफसँग छ गेम चाहिँ, अनि त्यसपछि दुइटालाई जित्यो भने चाहिँ सेमी फाइनल र फाइनल खेल्नुपर्ने हुन्छ. अहिले चाहिँ म अब जाँदैछु गेम हेर्नलाई. अरू दाईहरू अघि नै गइसक्नु भएको छ कि, म चाहिँ खासमा अहिले किन हिँड्यो भने मेरो मोबाइल अलिक चार्ज थिएन, मोबाइल चार्ज पनि हाल्नुपर्ने भएकोले अनि चार्ज हालेर एकछिन बसिवरि अहिले हिँडेको. जस्तो अब यो बाटो काट्नुपर्ने हुन्छ, बाटो काट्नु लागिरहेको छु. त्योभन्दा अगाडि यसरी हात देखाएर जानु पऱ्यो है. दुईपट्टि घुमाएर आरामले है बिस्तारी बिस्तारी हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ. अब यहाँबाट सरेर जाने ग्राउन्डमा आइसकेको छु अनि अहिले यहाँ कर्णाली भएको त्यही गेम हुन लागिरहेछ. जस्ट अहिले हामी अब हाम्रो चाहिँ यो गेम पछि हुन लागिरहेछ, कोशी प्रदेश भर्सेस सुदूरपश्चिम अञ्चलको. गोपाल यादव डम्बर चस्मा त खतरा छ दाइ. लम्बु दाई गरिदिइरहेको छ के भयो? ए गेम हेर्नु भयो, केही सोचिरहने छैन. यता चाहिँ हाम्रो कोशी प्रदेशको खेलाडीहरू वार्मअपहरू गरिरहेछन् है. अपोनेन्ट टिमलाई फाड दिनको लागि होइन, चट्ट अहिले मस्त वार्मअपहरू गरिरहेछन्. जे होस् हाम्रो कोशी प्रदेशको खेलाडीहरूले जमाइरहेछन् यसपालि होइन, प्रगति गर्दैछन्. अहिले चाहिँ अब कोशी प्रदेश र सुदूरपश्चिमाञ्चलको गेम हुनु सुदूरपश्चिम प्रदेशको गेम हुन लागिरहेछ. जस्तो अहिले यहाँ लाइनमा भएर आउँदैछन् है खेलाडीहरू. अब हामी डाइरेक्ट गेमै हेरिदिउँ, धेरै बातचित गरिरहनु भन्दा नि. एपिएफको प्लेयरहरू टेक्निकल डेस्क अगाडिबाट हटिदिनु होला. अहिले चाहिँ कोशी प्रदेश र सुदूरपश्चिम प्रदेशको चाहिँ पहिलो हाफ सकिसकेको छ, अब एकछिनमा दोस्रो हाफ सुरु हुन्छ. र यसको साथै कोशी प्रदेशको 24 स्कोर भयो भने सुदूरपश्चिम प्रदेशको चाहिँ 0 स्कोरमै सीमित छ. अहिले चाहिँ दोस्रो हाफ सुरु भइसकेको छ. अहिले चाहिँ म यहाँ विन्ध्यवासिनीतिर हिँडेको छु होइन. हाम्रो
फर्स्ट गेम सकिएको थियो, दोस्रो दिनको फर्स्ट गेम सक्यो, अनि फर्स्ट गेम सकेपछि त्यहाँ किन बसिरहने भनेर एउटा दाई पनि हुनुहुन्छ कि मेरो, अनि दाईलाई भेट्नको लागि तिन देवासिनीतिर हिँडेको छु, जस्तो अब एकछिनमा पुगिन्छ होला। पुगेपछि दाईलाई भेटिओरि चक्क एकछिन बसेर टक्सक गरिओरि फर्किनु पर्ला। जस लोकल बसमा चढ्दाखेरि ढुक्कै होइन, भाडा पनि कम लाग्ने, थोरै पैसामा नि पोखरा घुम्न सकिन्छ अरूभन्दा नि है। तपाईँले लोकल बस चढ्नुभयो भने चाहिँ थोरै पैसा ल्याउनु भयो भने पोखरा मजाले घुम्न सकिन्छ, त्यो चाहिँ फिक्स हो। अब ट्याक्सीहरू चढ्नुभयो भने चाहिँ अब धेरै पैसा नै चाहियो, नभए त्यस्तो लोकल बसमा त थोरै पैसा पुग्दैन, केही फरक पर्दैन। मैले मान्छे हजार रुपियाँ लिएर आएको थिएँ, हजार रुपियाँमा म ढुक्क घुमिरहेको छु क्या, दुई तिन दिनसम्म मस्त घुमिरहेको छु। अझै बाँकी पनि छ, पाँच सय रुपियाँ जति अझै मसँग पैसा बाँकी नै छ, त्यो पनि त्यही पनि चाहिने भएकोले राखिरहेको छु। अहिले चाहिँ म यहाँ बिन्देवासिनी आइसकेँ, अनि अघि आएर बसेँ, सरी अघि आएर बसिरहेको थिएँ, अनि चट्ट यहाँ दाईलाई भेटेको थिएँ कि, जस्तै यहाँ दाई त्यही काम गर्दै हुनुहुन्छ होइन, फर्निचरमा अब यसो पेन्टिङहरू गर्ने काम गरिरहनु भएको छ, गाउँ पोचा सोचा लाउने काम भइरहेछ होइन, पोछा लाउने। अनि उहाँ चाहिँ अब हाम्रै गाउँको दाई हो होइन, त्यही पनि अब यहाँ आएर काम गरिरहनु भएको छ। यस दाईको स्ट्रगल दामी छ। कति वर्ष भयो तपाईँ यहाँ आउनुभएको? पच्चिस वर्ष अगाडिदेखि आएर काम गर्नु थाल्नु भयो, यहीँ बस्नु भएको छ है। अनि तपाईँहरूलाई एउटा सानो कुरा देखाउन लागेको है, तपाईँको यो ट्याटु के ट्याटु त बबाल छ है दाई, यो खास गरी कसको सम्झनामा बनाएको यो ट्याटु? थाहा छैन, त्यतिकै हो, त्यतिकै बाह्रमा हो, होलसेलमा बनाएको। ए होलसेलमा, कतिमा बनाउनु भयो त्यतिखेर? कति कति लाग्यो बनाउनु? पैसा लागेन, फ्रीमै हो ट्याटु चाहिँ बबाल छ है, बबाल छ ट्याटु चाहिँ है। अहिले चाहिँ म ग्राउन्डमै छु होइन, अघि भर्खर त्यहाँ दाईलाई भेटेर आएँ, अघि भर्खर अब म उता जाँदाखेरि दाईलाई भेट्न जाँदाखेरि चाहिँ एपिएफमा हाम्रो कोशी प्रदेशको गेम भएछ, अनि एपिएफले हल्का हामीलाई हराइदिएछन् होइन, केही छैन, जित भने हार, गेम भने हारेर जित भइहाल्छ, त्यसमा केही छैन होइन, अब नेक्स्ट टाइम फेरि खेल्नुपर्छ। एउटा नराम्रो कुरा भने चाहिँ फाइनल खेल्न पाएन, त्यही हो होइन, फाइनल खेल्न पाएको केही न केही हुन्थ्यो, ठिकै छ, नो प्रब्लम त पनि होइन। अहिले चाहिँ थर्डको लागि यहाँ गेम भइरहेछ, अहिले बागमती भर्सेस एपिएफको थर्ड गेमको लागि गेम भइरहेछ। अहिले चाहिँ फाइनल गेम स्टार्ट भइसकेको छ, कर्णाली प्रदेश भर्सेस नेपाल आर्मीको, सो दुइटै टिमको दाईहरूलाई बेस्ट अफ लक है। दङ्गल आर्मीको पनि जबडा जबडा छ यहाँ है, जहिले ट्रेनिङ हुन्छ अहिले चाहिँ फाइनल सकिसकेको छ, कर्णाली प्रदेशले जित्यो र नेपाल आर्मी टिम चाहिँ सेकेन्ड भइसकेको छ है। खेल हो, हार्जित हुन्छ तर हिम्मत हाट्नु हुन्न हामीले भनेको होइन, जस्ट अहिले यहाँ डान्सहरू गरिरहेको छ, डान्स हेर्नुपर्छ हामीले।